नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। काठमाडौँ उपत्यकामा मानिसहरू नाक थुनेर हिँड्न बाध्य छन्। कारण हो फोहोर नउठेर चोक, गल्ली र सडकमा डङ्गुर नै लागेको छ। तर पनि सरकारले फोहोर व्यवस्थापनको भरपर्दो विकल्प दिन सकेको छैन। उपत्यकाको फोहोर फाल्ने नुवाकोट, सिजडोलको बाटो बिग्रिएकाले समस्या आएको भन्दै काठमाडौँ र ललितपुर महानगरपालिकाले तत्कालै घर घरमै फोहोर मैला व्यवस्थापन गर्न उर्दी नै जारी गर्यो। तर महानगरले भने जस्तै बर्खाले बाटो बिग्रनु मात्रै सिजडोलको समस्या होइन। काठमाडौँ उपत्यकाको यो डम्पिङ साइटमा अब 3 महिना मात्र फोहोर फाल्न सकिन्छ। त्यसपछि पुरै भरिने हुँदा अर्को विकल्प नखोजी हुन्न। सिजडोल पनि 81 अहिले भरिएको होइन। विगतमा पटक पटक भरिदा क्षमता बढाएर त्यही फोहोर फाल्ने गरिन्थ्यो। विकल्प नखोजेको भन्दै धेरै पटक स्थानीयले अवरोध नै गरेका छन्। तर सरकारले टेर पुच्छर नै लगाएन। यस्तो अवस्थामा सर्वसाधारणले प्रश्न गरिरहेका छन् कि खोइ त भरपर्दो अनि दीर्घकालीन व्यवस्थापनको योजना। हुन त विकल्पमा ककनी गाउँपालिका 2 को बन्चरे डाँडा प्रस्ताव गरिएको छ, तर अझैसम्म त्यहाँ कुनै तयारी गरिएको छैन। 2062 जेठ 22 गतेबाट काठमाडौँ उपत्यकाको फोहोर सिजडोलमा फाल्न सुरु गरिएको थियो। त्यसको 3 वर्षभित्र बन्चरे डाँडालाई दीर्घकालीन डम्पिङ साइट बनाउने योजना पनि थियो। 13 वर्ष बित्यो, योजनामै सीमित छ। आजको कार्यक्रममा यो विशेष रिपोर्ट समावेश गर्नेछौँ। डडेलधुराको परशुराम नगरपालिका 11 का मानबहादुर विष्टको घरमा पूर्व जानकारी बिना नै आगो लगाइयो। सामुदायिक वन अतिक्रमण गरेर बसेको भन्दै करिब 3 महिना अघि उनको घरमा आगो लगाइएको थियो। भएको घर जलाएर नष्ट बनाइदिएपछि उनी अहिले घरबार विहीन बनेका छन्। न्यायको खोजीमा प्रधानमन्त्रीको कार्यालयसम्म पुगेका विष्टले अहिलेसम्म न्यायको अनुभूति भने गर्न पाएका छैनन्। अहिले उनी जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय पुगेर न्यायको भिख मागिरहेका छन्। वन अतिक्रमण गरेको आरोपमा कानुनी कारबाही गरिनुपर्ने भए पनि घरमा आगो नै लगाई नष्ट गरिनु गैर कानुनी भएन र? विष्ट दम्पतिमाथि यो अन्याय किन गरियो? आजको कार्यक्रममा यो विशेष रिपोर्ट समावेश गर्नेछौँ। त्यस्तै बैतडीको पाटन नगरपालिकाका विभिन्न ओडाहरूमा पटक पटक हुँदै गरेको तालाबन्दीको प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आम सर्वसाधारणले गुनासो गर्नुभएका विषयहरूलाई हामी त्यसको थप वास्तविकता बुझ्दै रिपोर्ट मार्फत प्रस्तुत गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउने कोसिस निरन्तर कार्यक्रम मार्फत गर्दै आएका छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै गुनासाहरू छन् र आफ्नो समाजमा वरपर कुनै त्यस्तो किसिमको गलत गतिविधिहरू छन्, त्यसबारे जानकारी पाउनु भएको छ र तपाईँ त्यस विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 980115 72424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884011037 तपाईँका लागि खुला गरिसकेका छौँ। टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहेको छ। कल गर्दा पैसा लाग्ने छैन र आफूले निर्धक्कका साथ आफ्ना समस्याहरू, आफ्ना गुनासोहरू तपाईँले राख्न सक्नुहुनेछ। तपाईँका समस्याहरू र तपाईँका गुनासोहरू सम्बन्धित निकाय समक्ष पुर्याउने मध्यस्थकर्ताको भूमिका हामी कार्यक्रम मार्फत निर्वाह गरिरहेका छौँ र कुनै पनि विषयहरू, ससाना विषयलाई पनि समाधान गर्ने अभिप्राय स्वरूप हामी कार्यक्रममा निरन्तर रूपमा न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुँदै आएका छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। आफ्नो समस्या सहित उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार हजुर, म मोहन सुवेदी बोल्दैछु। मोहनजी, कहाँबाट कल गर्दै हुनुहुन्छ? म यहाँ सूर्य विनायक नगरपालिका वडा नम्बर 5 भक्तपुर यहाँ सल्लाहघारीबाट बोल्दैछु। हजुर मोहनजी, के समस्या थियो, के का लागि सम्झिनु? यहाँ हाम्रो समस्या चाहिँ यहाँ विगत लामो समयदेखि यहाँ गङ्गा सुवाल भन्ने एकजना दाइले घनघोर बीच सहरी बस्तीभित्र चाहिँ उहाँले कुखुरा फार्म सञ्चालन गरिसक्नु भएको छ। हजुर, अब यस्तो महामारीको बेलामा कोभिडले शिथिल बनाएको अवस्थामा हामीले यो पोल्युसनले गर्दाखेरि सुत्न र बस्न सक्ने अवस्था पनि रहेन। हजुर, यहाँका हामी तमाम बासिन्दाले हामीले सूर्य विनायक नगरपालिकामा त्यहाँ कार्यकारी प्रमुख, स्वास्थ्य प्रमुखहरूलाई भेटेर लिखित निवेदन पनि बुझाइसकेका छौँ। हजुर, र वडा कार्यालयमा पनि हामीले लिखित निवेदन बुझाइसकेका छौँ। त्यति गर्दाखेरि पनि हाम्रो कुरा सुनवाई भएन। नगरपालिकाबाट केसम्म भयो भन्दा स्थलगत यहाँ आएर ठाउँ हेर्ने कामहरू गर्नुभयो उहाँहरूले, स्वास्थ्य विभाग र त्यहाँको नगर प्रमुख, नगर प्रहरीहरूले। र
र जो यहाँ कुखुरा फार्म सञ्चालन गर्ने जो दाइ हुनुहुन्छ उहाँलाई हामीले 10 औँला जोडेर बिन्ती गऱ्यौँ दाइ हामी पोल्युसनले सुत्न सक्ने अवस्था भएन हजुरले यहाँबाट यसलाई चाहिँ अर्कैतिर सारिदिनु पर्यो बस्ती नभए ठाउँमा चाहिँ लानु पर्यो यो घनघोर यो सहर बजारभित्र चाहिँ तपाईँको कुखुरा फार्मले गर्दाखेरि हामी आम पब्लिकहरू सहज रूपमा हामी स्वास्थ्य भएर बस्न सकिएन भनेर उहाँलाई अनुरोध गर्दाखेरि पनि उहाँले तपाईँहरू जे गर्नुहुन्छ म यो ठाउँबाट छोडिदिनु यो त मेरो व्यवसाय हो नि भनेर उहाँले व्यक्तिगत पोल्ट्री फार्म हो उहाँको हजुर व्यक्तिगत पोल्ट्री फार्म हो अनि कहिलेदेखि सञ्चालनमा छ त्यहाँ त्यो स्थानमा उहाँले यहाँ सञ्चालन चाहिँ उहाँले विगतमा 5-7 वर्षदेखि नै गरिराख्नु भएको रहेछ यहाँको छरछिमेकीहरूले 2-3 वर्षदेखि नै टोल विकासमा नगरपालिकामा उजुरी गर्दाखेरि पनि अहिलेसम्म कुरा सुनवाई भएको छैन हैन वडा नम्बर कति भन्नुभयो 5 भन्नुभयो यो सूर्य विनायक नगरपालिका वडा नम्बर 5 वडा नम्बर 5 मा हजुरलाई यहाँनिर चाहिन्छ भने मसँग सम्पूर्ण डकुमेन्टहरू नगरपालिकामा बुझाएका पेपरहरू र अनि यहाँको भिजुअलहरू सबै मसँग पनि सुरक्षित छ हजुर म हजुरको त्यहाँ आएर म बुझाउन पनि म सक्छु म कुनै पनि बेला ठिक छ अब तपाईँहरूले नगरपालिकामा जानुभयो जनप्रतिनिधिज्यूहरूलाई भेट्नुभयो पनि भन्नुभयो र अनुगमन पनि गरियो भनेर तपाईँले भन्नुभएको छ त्यो स्थानमा पुग्नु भएको छ भनेर भन्नुभयो तर अब यस्ता किसिमका पोल्ट्री फार्महरू सञ्चालन गरिँदा र कुनै पनि भनौँ न एक हिसाबले सञ्चालन गरिँदा त्यसको मापदण्ड हुन्छ नीति नियम हुन्छ कहाँ बनाउने कसरी बनाउने त्यहाँबाट निस्कने फोहोरहरूलाई कसरी व्यवस्थित गर्ने र त्यसको प्रभाव अरू नागरिकहरूमा नपरोस् भन्ने हिसाबले त्यसलाई कसरी व्यवस्थित बनाउने यी यावत कुराहरू जोडिएका हुन्छन् यसतर्फ ध्यान दिइएको पाइएको छ अथवा छैन नगरपालिकाले चाहिँ के भन्छ नगरपालिकाले उहाँले यो घनघोर बस्तीमा राख्न नहुने हो यो उहाँले चाहिँ अब कानुन सम्मत उहाँले मिचेरै गर्नु भएको छ अब पहिला बस्ती थिएन उहाँले गर्नुभयो तर बस्ती बढिसकेपछि त्यहाँका आम पब्लिकको गुनासो आइसकेपछि आम पब्लिकको स्वास्थ्यसँग सम्बन्धित विषयमा चाहिँ गम्भीर हुनुपर्ने अवस्थामा उहाँले हेलचेक्राइ गर्नु भनेको उहाँले यो कानुनलाई नमान्नु भएको उहाँले नगरपालिकाको नीति नियम अथवा नेपाल सरकारको नीति नियमलाई पनि नमानेको हुँदा उहाँलाई हामी कारबाही गर्छौँ मात्रै भन्नुभएको छ एकैछिन होल्डमा रहनु होला तपाईँसँग हामी विस्तृत कुराकानी गर्नेछौँ र तपाईँको यो गुनासोलाई हामी सम्बन्धित निकाय समक्ष पुर्याउनका लागि कोसिस गरिरहेका छौँ र यति बेला हामीले सूर्य विनायक नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष राजकुमार जोशीज्यूलाई टेलिफोन सम्पर्कमा जोडेका छौँ वडा अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद हजुर अब यहाँको वडाबाट हामीलाई गुनासो आयो विशेष गरी त्यहाँ कुखुरा पोल्ट्री फार्म सञ्चालन गरिएका कारणले त्यहाँका वरपरका स्थानीय नागरिकहरूलाई प्रभाव पर्यो समस्या पर्यो भन्ने किसिमको गुनासो आएको छ हुन त यो गुनासो तपाईँहरू समक्ष पनि पुगिसकेको छ यसको वास्तविकता के हो तपाईँहरूले त्यहाँ गएर हेर्नु पनि भएको छ अनुगमन गर्नुभएको छ के फाइन्ड आउट गर्नुभयो ठ्याक्कै गुनासो आएको मलाई लाग्छ होइन हजुर नगरपालिका मार्फत तुल्याउनको निम्ति नगरपालिकाले खटाएर हजुर त्यो अनुगमन गरेको छ अब जहाँसम्म लाग्छ यो अहिले हालसाल हामी निर्वाचित भएर गएपछि स्थापना भएको चाहिँ होइन त्यो धेरै पुरानो पोल्ट्री फार्म हो होइन हजुर त्यसलाई चाहिँ अब हटाउनको निम्ति प्रक्रिया त पुर्याउनु पर्ने हुन्छ प्रक्रिया नपुर्याइकन विधिवत रूपमा दर्ता गरेर सञ्चालन गर्ने त्यो पोल्ट्री फार्म हामीले आजको भोलिले हजुर हटाउने भन्दा पनि कुनै पनि व्यक्तिले अब आफ्नो व्यवसाय गर्न पाउनु पर्दछ त्यो आफ्नो ठाउँमा छ तर त्यसले अन्य नागरिकहरूमा पार्ने प्रभावलाई कसरी कम गर्न सकिन्छ भन्नेतर्फ पनि ध्यान दियो भने त्यो व्यवसाय अझ राम्रो हुन सक्दछ यसलाई तत्काल व्यवस्थापनका लागि तपाईँहरूले केही पहल गरिदिनु भएको छैन व्यवस्थापन भने त्यहाँ अन्यत्र लाने विकल्प छैन जहाँ त्यो पोल्ट्री फार्मको त्यहाँ घना बस्ती छ अहिले आएर होइन हजुर पहिला लगभग 5 सिंगल पोल्ट्री फार्म भएको ठाउँ अहिले घरै घरले भरिया छ त्यहाँ अर्को उपाय नै छैन त्यहाँ उहाँले अन्यत्र गर्नुपर्छ अझ प्रक्रिया र छलफलको चरणमै भएको कारणले मलाई लाग्छ त्यो समस्या हुँदैन सुनिश्चित हजुर भनेपछि अब त्यहाँबाट यो समस्यालाई निमिट्यान्न पार्नका लागि त्यो पोल्ट्री फार्म हटाउनै पर्ने हो त अर्को विकल्प छैन त्यहाँको त्यो प्रदूषणलाई न्यूनीकरण गर्ने उपाय तत्काल छैन हजुर सम्भव छैन त्यो ठाउँमा होइन हजुर उहाँसँग पनि अब कुराकानी भएको छ हजुर उहाँ पोजिटिभ हुनुहुन्छ तर अब अलिकति त्यहाँ समन्वयको अभाव देखिएको छु उद्योगी र त्यहाँ स्थानीयको हजुर त्यसको निम्ति सहजीकरण हामी गरेका छौँ तर तपाईँले उहाँ चाहिँ पोजिटिभ हुनुहुन्छ भन्ने किसिमको जवाब दिनुभयो तर स्थानीय नागरिकले जसले हामीलाई गुनासो गर्नुभएको छ उहाँले के भन्नुभएको छ भने जसले व्यवसाय गरिरहनु भएको छ उहाँले अटेरी गरिरहनु भएको छ र यसलाई व्यवस्थित बनाउनका लागि आफूले त्यति धेरै भनौँ न एक हिसाबले पोजिटिभ नदेखिएको भन्ने किसिमको गुनासो गरिरहनु भएको छ नि त्यस्तो त कहाँ त्यो व्यवसायको एउटा गुनासो स्वाभाविक हो उहाँले पनि अब धेरै लगानी गरेर व्यवसाय जानुपर्ने अवस्थामा गुनासो आउनु स्वाभाविक हो भएको पनि हजुर किनभने यसले त स्वास्थ्यमा पनि प्रतिकूल असर पार्छ नि वडा अध्यक्षज्यू जनताको स्वास्थ्यमा
व्यवहारिक सबै पाटोलाई चाहिँ हेर्नु पर्यो परेन र? हजुर हो। सबै पाटोलाई हेर्दाखेरि उहाँ पोजिटिभ छ, उहाँसँग हाम्रो छलफल भएको छ। हजुर ठ्याक्कै फेस टु फेस हो चाहिँ जो हाम्रो कुरोकानी भएको छ फोनमा, उहाँ पोजिटिभ छ। हजुर भनेपछि अब कति जति समय लाग्ला र कहिलेसम्म यो जनताले जुन हिसाबले आफ्नो समस्या भोगिरहेका छन् स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर परिरहेको छ, हामी कति जति समय लाग्छ यसको टाइम फ्रेम बताउन सकिन्छ? तपाईँको प्रक्रिया कहाँ पुगेको छ, तपाईँले के पहल गरिरहनु भएको छ, अलिक विस्तृतमा बताइदिनुहोस् न मलाई। पहल त नगरपालिकाले उहाँको निवेदन त्यहाँ 15 परेकै दिन नगरप्रहरी मार्फत उसलाई सूचना दिइसकेका छ होइन। हजुर त्यसपछि ऊ सम्पर्कमा आएको छ। अब हामी यो कोभिड खोप विविध कारणले ठ्याक्कै छलफलमा बस्नु नसके अवस्था। हजुर भनेपछि हटाउनका लागि भनेर तपाईँले पत्र दिइसक्नु भएको छ हैन त? हटाउनका लागि तपाईँले पत्र दिइसक्नु भएको छ, नगरपालिकाबाट पत्र गइसकेको छ? वडामा होइन, उहाँहरूको निवेदन चाहिँ नगरपालिकामा गएको हो। नगरपालिका मार्फत त्यहाँ गएपछि हामीसँग सम्पर्कमा आयो होइन। हजुर हजुर अब हामीसँग सम्पर्कमा आउँदाखेरि हाम्रो चाहिँ अब संयुक्त फोनमा कुराकानी हुँदाखेरि ऊ पोजिटिभ छ। अब बसेर सल्लाह गर्ने कुरोमा चाहिँ हुन्छ भने हुनाले अब हामी एक दिन बस्छौँ, छलफल गर्छौँ। हस् एकैछिन होल्डमा रहनु होला। के विषयमा भएको छ भने उहाँहरूले निवेदन गरेकै दिन नगरपालिकाले नगर प्रहरी मार्फत सबै प्रक्रिया सुरु गरिसकेका छ नि त, तर आजको भोलि नै हटा भन्ने त सम्भव नहोला। हजुर हजुर पाटोमा हामी छलफल गर्नुपर्ने हुनसक्छ। एउटा लिगल्ली बसेपछि फर्मको हक त के न के कुरो त हामी समझदारी हुनुपर्ने होला नि होइन। हो ठिक छ, एकैछिन होल्डमा रहनु होला। पाटो पनि उहाँहरूले बिर्सिनु भएन। मोहनजी सुन्दै हुनुहुन्छ? हजुर हजुर सर, म सुनिरहेको छु। ठिक छ, अब उहाँ हटाउनका लागि जसले यो सञ्चालन गरिरहनु भएको छ व्यवसाय, उहाँ आफै पनि सकारात्मक हुनुहुन्छ। यो अलिकति प्रक्रिया लाग्ने भएका हिसाबले चाहिँ समय लाग्छ भन्ने किसिमको जवाफ वडा अध्यक्षज्यूबाट आएको छ। हाम्रो यहाँ हाम्रो आम नागरिक, हाम्रो आम यहाँ स्थानीय बासिन्दाको चाहिँ अब हाम्रो स्वास्थ्यसँगको सम्बन्धित कुराहरू रह्यो। अब यो पोल्युसनले गर्दाखेरि यस्तो महामारीको बेलामा कुखुराको गन्ध, रातभरि कुखुरा कराउने, अब उहाँका यी त्यो के भन्छ यो अर्कै यो लोकल कुखुरा होइन, उहाँको हाँस र अर्को त्यो अन्डा पार्ने अर्कै खालको कुखुरा टर्कीहरूले गर्दा रातभरि कराएर पोल्युसन अत्याधिक छ। सुत्न सक्ने अवस्था छैन, खाना खाएर घरमा बस्न सक्ने अवस्था छैन। पुरा पोल्युसनले गर्दा हामी त बिमारी हुने पनि, हाम्रो बिमारी भइयो भने हाम्रो स्वास्थ्यको जिम्मा कसले लिने त? नगरपालिकाले लिने, स्वास्थ्य विभागले लिने, कुन मन्त्रालयले लिने? त्यो भनिदिनु पर्यो। यहाँ आएर फिल्डमा फिजिकली रूपमा चाहिँ सबै तमाम टोलवासीहरूलाई भनिदिनु पर्यो उहाँहरूले। अब नगरपालिकाले पनि, किन हामीले पटक अनुरोध गरेका छौँ, 2 वर्ष अगाडिदेखि उहाँहरूलाई अनुरोध गरिरहेका छौँ। अहिले फिजिकली रूपमा हामीले लिखित निवेदनसित पनि दर्ता गरिसकेपछि अब अनुसन्धान हुँदैछ, काम पुरा हुँदैछ भएर उहाँले अरू 1 वर्ष लगाउनु होला। त्यो बिचमा हामी यहाँ समस्या अब हाम्रो स्वास्थ्यमा समस्या आयो भने हाम्रो जिम्मेवार को त? वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? आफ्ना नागरिकको स्वास्थ्यप्रति अलिक गम्भीर बन्नुपर्ने स्थिति देखियो त? यसो गम्भीर नहुने भए निवेदन आखिर दिनमा नगरपालिका अगाडि बढ्छ त भन्ने प्रक्रियाबाट जाँदै जाँदैन होइन। हजुर स्वास्थ्यसँग सम्बन्धित कुरामा हामी गम्भीर नहुने विश्वासै छैन। 2 वर्ष भइसक्यो भन्नुहुन्छ। छलफल गर्नुपर्ने विषय नै होइन यो कुरोमा। नगरपालिका आफैबाट आफैले गर्नुपर्ने विषय उहाँहरूले उपचार गरिदिनु भएको छ। प्रक्रियामा उहाँहरू आउनु भएको छ, नगरपालिका प्रक्रियामा गइसकेका छ। छलफल गरेर अगाडि बढ्छौँ र त्यसलाई चाहिँ प्रक्रिया मिलाएर काम गराउनुको निम्ति हामी पहल गर्छौँ भन्ने भनिसकेपछि हजुर एउटा कुरो चाहिँ आजै मैले निवेदन गरेँ, आजै हुनुपर्छ भन्ने मान्यता चाहिँ राख्नु तर उहाँहरूले 2 वर्ष भयो भन्नुभयो नि त। 2 वर्ष भनेको त निकै लामो समय हो। अब विशेष गरी उहाँहरूले जुन समस्या भोगिरहनु भएको 2 वर्षदेखि हामीले अनुरोध गरिरहेका छौँ भन्नुहुन्छ उहाँहरू। 2 वर्षदेखि अनुरोध कहाँ के थाहा 2 वर्षदेखि ठिकै छ, उहाँहरूले गर्नु भयो त्यसमा विवाद भएन। ठिक छ, समय जति भए पनि तर तपाईँका वडाका नागरिकहरूमा यो किसिमको समस्या आइरहेको छ भनेपछि अब तपाईँहरूले यसमा गम्भीर बन्नु होला। हामी यही अनुरोध गर्न चाहन्छौँ, यो सक्दो यो छिटोभन्दा छिटो यो प्रक्रियालाई तपाईँहरूले पुरा गरेर यसको समाधान एउटा विकल्प निकालिदिने बाटोका लागि तपाईँहरू प्रयास गरिदिनु होला। समय र जानकारीका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस् र मोहनजी तपाईँलाई पनि समस्या राख्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छौँ र यस विषयलाई हामी पक्कै पनि स्थलगत रूपमा आवश्यक परे फलोअप पनि गर्नेछौँ। दर्शक आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। करिब 3 महिनादेखि काठमाडौँ उपत्यकाको फोहोर उठ्न सकेको छैन। उपत्यकामा अहिले जताततै फोहोरको डङ्गुर मात्रै देखिन्छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गरिँदै आएको स्थान नुवाकोट स्थित सिजडोल भरिएपछि र वर्षाका कारण बाटोमा समेत क्षति पुगेपछि फोहोर व्यवस्थापन गर्न समस्या भएको बताइएको छ। लामो समय यसरी थुप्रिएको फोहोरका कारण सर्वसाधारण र सवारी साधनलाई आवत जावत गर्न कठिन भएको छ। अर्कोतर्फ काठमाडौँ महानगरपालिकाले फोहोर घरमै व्यवस्थापन गर्न महानगरवासीलाई उर्दिनै जारी गरेको छ।
नुवाकोट स्थित सिजडोल पुग्ने बाटो अवरुद्ध भएकाले काठमाडौँका सडकबाट फोहोर उठाउन नसकिएको भन्दै महानगरले यस्तो अनुरोध त गर्यो, तर सर्वसाधारणले भने यसको व्यवस्थापन महानगरपालिकाले नै दीर्घकालीन रूपमा गर्न सक्नुपर्ने भन्दै गुनासो व्यक्त गरिरहेका छन्। टिभी जर्नलिस्ट सुनिल गुरुङ र राजन ढकालले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। काठमाडौँ उपत्यकामा 18 नगरपालिकाबाट दैनिक 1000 मेट्रिक टन फोहोर सिस्टोरमा व्यवस्थापन हुँदै आएको छ, जसमध्ये काठमाडौँ महानगरपालिकाबाट मात्रै करिब 500 मेट्रिक टन सहित फोहोर उठ्ने गरेको छ। तर अहिले काठमाडौँ उपत्यकामा जताततै फोहोरको डङ्गुर मात्र देखिन्छ। लामो समय यसरी थुप्रिएको फोहोरका कारण सर्वसाधारण नाक थुनेर हिँड्नुपर्ने अवस्था छ भने सवारी साधनलाई आवत जावतमा पनि कठिन भएको छ। कालीमाटी, कलङ्की, बल्खु, टेकु, सीतापाइला, बालाजु, चाबहिल लगायत दर्जनौं स्थानमा लामो समयदेखि थुपारिएको फोहोरका कारण शहर नै दुर्गन्धित बनिसकेको छ। यो जायज होइन, यो सरकारको कमजोरी हो हैन। अब सरकारले यो चाहिँ यथाशीघ्र चाँडोभन्दा चाँडो पब्लिकलाई पनि सचेत गराउनु पर्यो। यहाँको मेन अब घर धनीहरू अब पैसावाला मान्छेहरू चाहिँ लापरवाही बढी गर्छन्। हामी व्यवसायीहरू बरु सचेत छौँ हैन। यहाँको घर धनीहरू पैसा हुने मान्छेहरू चाहिँ व्यवस्था गर्छन्, फोहोर जहाँसुकै हो घरकै अगाडि लिएर फालिदिने उ गर्ने यस्ता किसिमको चाहिँ अब हुन्छ। अब त्यो सचेत हुनु पर्यो, सबै नागरिकको सचेत भएर चाहिँ अब यो फोहोर व्यवस्थापन चाहिँ राम्रो गर्नु पर्यो। काठमाडौँ अब राजधानी भन्छ, प्रत्येक महिनाको के अरे फोहोरको उसलाई पैसा तिरेको छ हैन। अब पैसा तिरे पनि व्यवस्थित रूपमा उठाउन नआएको कारणले गर्दा फोहोर मैला भइसकेर फेरि यस सँगसँगै कोरोना कहरले पनि यो अलिक गाह्रो भइरहेछ बाटोमा हिँड्नको लागि र फोहोर व्यवस्थापन गर्नु पर्यो छिटोभन्दा छिटो। नगरपालिका स्थानीय निकायले हुन्छ वा सरकारले हुन्छ, यदि तुरुन्त गरिदिनु पर्यो। अब खोइ हाम्रो त पैसा त महिनै पछि लिन आइरहेछ पैसा चाहिँ। अब यो फोहोर त फोन गऱ्यो भने चाहिँ अब आउँछु भन्छ, आउने चाहिँ होइन। अनि घरमा थुपार्नुको सट्टा यहीँ ल्याएर फ्याल्ने कि सबैले। नुवाकोट स्थित सिस्टोल पुग्ने बाटो अवरुद्ध भएकोले काठमाडौँका सडकबाट फोहोर उठाउन नसकिएको महानगरले फोहोर घरमै व्यवस्थापन गर्दा उर्दिनै जारी गर्यो। तर आम सर्वसाधारण यो उर्दीको विपक्षमा उभिएका छन्। उनीहरू भन्छन् महानगरपालिकालाई फोहोर व्यवस्थापन बापत कर बुझाउने गरेका छौं, त्यसैले यसको व्यवस्थापन गर्न नसक्नु महानगरपालिकाको कमजोरी हो। सरकारले यो विषयमा चाहिँ केही ध्यान दिएको भए सरकार यस्तो बाटोमा फोहोर निस्किँदैन थियो होला। केही बाटोहरू राम्रोसँग बनाइदिएको भए अब हिउँदोमा बाटो बनाउनु खोज्दैन, अब यो पानी पर्ने सिजनमा चाहिँ बाटो बनाउँछु भनेर उनीहरूले त्यसो गरेपछि फोहोर त जताततै रोकिने भयो नि। त्यो बाटो बिग्रिन किन दिएको त? बाटो बिग्रिँदै गर्दा थाहा थियो होला, त्यहाँ चाहिँ बनाउनुपर्छ भन्ने पनि थाहा थियो होला सरकारलाई होइन। त्यो बाटो बन्द भयो भने त बहाना हो, त्यो केही पनि होइन होइन। त्यसको उचित चाहिँ सदुपयोग गर्न सकिन्थ्यो नि त। यसलाई कतै लगेर राख्ने, छोप्ने, लुकाउने अथवा दुर्गन्ध फैलिन नदिने हुनसक्थ्यो। सरकारले बाटो बिग्रियो अनि भने उयो के भने जस्तो के दुधलाई खुल्ला राखेर बिरालोले खाइदियो, न त दिन मन थियो भने जस्तो खालको पर्यो। टोल बन्द भएको कारणले गर्दाखेरि अब उता गाडी जान नसकेर बन्द भएको, अब उठाउनेले उठाउँदैन, यहाँ फोहोर गन्धाएर एकदम हैरान छ। रोड बिग्रे पनि अब त्यसलाई तुरन्त बनाउने अथवा रोड नबनाउन्जेल केही हप्ता 10 दिनको लागि यसलाई कुनै ठाउँमा व्यवस्थापन गरेर पछि फेरि त्यहाँ लाने हिसाबले पनि सोच्नुपर्ने हो नगरपालिकाले। अब त्यो चाहिँ गरेको देखिएन। म डम्पिङ साइड पुरै पहिरो गएर पानी परेर गाडी चढ्न सकेको छैन। 3 दिन गएको आधा गएको गाडी 10 मिनट मात्र फर्किन्छ। त्यही भएर यस्तो कारणले भएको हो कि नेपालभरिको फोहोर अहिले यस्तै भइरहेछ। देशभरिको फोहोर म गाडी भनेर चढ्न सकेको छैन, पानी परेछ। आज नै पानी परेर गाडी लोड भएर बसिरहेछ होइन। त्यही भएर अहिले समस्या धेरै छ क्या नेपालभरिको नै। नेपालभरिको अरेरा सबैमा यस्तै भइरहेछ अहिले। गाडीमा चढ्न सकेको छैन, पानी परेछ अहिले। 13 वर्ष यता 30 लाख टन फोहोर सिस्टममा व्यवस्थापन भइसकेको छ। तर अहिले वर्षाले बाटो बिग्रिएकोले फोहोर बोकेका ट्रक नुवाकोटको बाटोमै थन्किने अवस्थामा छन्। फोहोर व्यवस्थापनका लागि समय लाग्ने भएकोले आफ्ना घरबाट निस्केको फोहोर अन्यत्र नफाली हाल घरमा नै व्यवस्थापन गर्न आग्रह गर्दै कामपालेपछि घरमा नै फोहोरको गाडी आउने जनाएको छ।
काठमाडौँ महानगरपालिकाले 12 वर्ष अघि नै 2 वर्षका लागि फोहोर व्यवस्थापन गर्न सिस्टोल लिएको थियो। सम्झौता भन्दा लामो समयसम्म निरन्तर फोहोर थुपार्दै आएकोले आफूहरूको दैनिक कामकाजमा समस्या भएको भन्दै नुवाकोट सिस्टोलका बासिन्दाले यो स्थानमा अब फोहोर नराख्न आग्रह गर्दै आएका छन्। केही वर्ष अघि नै हाल फोहोर व्यवस्थापन गरिँदै आएको स्थानभन्दा केही पर नुवाकोट र धादिङको सिमाना बन्चरे डाँडामा दीर्घकालीन रूपमा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्न केन्द्र निर्माण गर्ने भनिँदै आए पनि हालसम्म पनि केही काम भएको छैन। महानगरपालिकाले फोहोर व्यवस्थापन केन्द्र सरकारले निर्माण गर्नुपर्ने भन्दै आएको छ भने केन्द्र सरकारले स्थानीयको समस्या स्थानीय तहबाट नै समाधान हुनुपर्ने धारणा राख्दै आएका छन्, जसको प्रत्यक्ष मारमा सर्वसाधारण नै परिरहेका छन्। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्छौं। यति बेला हामीसँग काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, लामो समय भयो काठमाडौँ उपत्यकाको फोहोर उठ्न सकेको छैन, सहर दुर्गन्धित बनिरहेको छ, मानिसहरू नाक थुनेर हिँडिरहेका छन्, सवारी साधन आवत जावत गर्न कठिन भइरहेको छ। के भइरहेको छ यो सहरमा? अहिले काठमाडौँ महानगरको फोहोर व्यवस्थापनमा तपाईले भने जस्तो अलि समस्या आएको छ। यो मौसमको कारणले हो हैन? हजुर। अब जुन चाहिँ हामीले अहिलेसम्म यो सिस्टोल लाइन फिलिङ साइडलाई चाहिँ हामीले प्रयोग गर्दै आइरहेका छौँ। अब त्यहाँको अलि समस्या पनि छ हैन? अब हामीले 4-5 वर्षलाई भनेर लिएको अहिले धेरै वर्ष भइसकेको छ। अब यसको विकल्पमा हामीले बन्चारे डाँडामा पनि जाने भन्ने कुरा हामीले गरेका छौँ र त्यहाँ हजुर चाहिँ सिस्टोलमै हामीले चाहिँ यो चाहिँ व्यवस्थापन गरिरहेको छौँ र त्यो बर्सातको समयको कारणले त्यो चाहिँ अलि चढ्नु पर्ने हिलो भएको कारणले त्यो चाहिँ फोहोर व्यवस्थापन गर्न सकिरहेको छैन। तर अब यो अर्थ होइन कि फोहोर जाँदै नगएको होइन। अब यदि पानी रोक्यो भने चाहिँ हामी फोहोर चाहिँ हामी त्यहाँ व्यवस्थापन गर्न सक्छौँ र पानीले गर्दाखेरि अलिकति समस्या चाहिँ परिरहेको। अब हेर्नुहोस् प्रवक्ताज्यू, विशेष गरी यो अहिलेको मात्रै समस्या होइन, हरेक वर्ष यसरी समस्या आउने गरेको छ र काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा निकै चुनौती देखिने गरेको हरेक वर्षको समस्या हो। यसको दीर्घकालीन समस्या त तपाईहरुले खोज्नुपर्ने थियो नि, किनभने जनताले ट्याक्स बुझाएका छन्, कर बुझाएका छन्, फोहोर फाले बाफत आफ्नो बहालमा बस्ने व्यक्तिहरूले जोडेर दिएका छन्। यसको समस्या त तपाईले समाधान गर्नका लागि त महानगरपालिकाले सोच्नुपर्ने हो नि त, होइन? होइन, हजुरले भने जस्तो दीर्घकालीन समस्या समाधान चाहिँ बन्चरे डाँडामै हो होइन? हजुर। अब त्यो बाटो पनि अब त्यो सिस्टोलबाट 2 किलोमिटर बाटो पर्छन् र त्यहाँ व्यवस्थापन पनि धेरै भइसकेको छ। अब त्यो चाहिँ के भन्दा महानगरलाई हस्तान्तरण गर्न बाँकी छ त्यो ठाउँ होइन? अब यदि महानगरलाई त्यो ठाउँ हस्तान्तरण गरिदियो भने महानगरले अब फोहोरलाई चाहिँ त्यहाँ व्यवस्थापन हामी गर्न सक्छौँ र चाहिँ त्यहाँ गइसकेपछि अहिलेको समस्या जस्तो अहिलेको समस्या सायद चाहिँ नआउने गरी महानगरले चाहिँ त्यो काम चाहिँ गर्छ। प्रवक्ताज्यू, अब बाटो बिग्रिनु त यति बेला बहाना जस्तो मात्रै भएको छ भन्ने किसिमको आवाज पनि उठिरहेको छ, किनभने अबको 3 महिना पछि सिस्डोलमै फोहोर फाल्ने ठाउँ हुँदैन र पटक पटक त्यहाँ डम्पिङ साइट भरिँदा त्यहाँका स्थानीय नागरिकले पनि त्यहाँ फोहोर फाल्न अवरोध गरिरहँदा यस किसिमको समस्या आइरहेको छ। यसको दीर्घकालीन योजनाका लागि जुन तपाईहरुले बन्चरे डाँडामा योजना बनाइरहनु भएको छ, त्यो योजना पनि बनेको 13 वर्ष बितिसक्यो। 13 वर्षको अवधिमा पनि त्यहाँ कुनै किसिमको तयारी नै छैन। यो त कसरी तपाईहरुले योजनामा छौं, तयारीमा छौं भनेर भन्नुको यो अर्थ चाहिँ के हुन्छ? यो अलिकति स्पष्ट पारिदिनुस् न, यो जनतालाई के भनेर तपाईहरु जवाफ दिनुहुन्छ? होइन, यस्तो छ, अब महानगरको जिम्मा चाहिँ फोहोरलाई व्यवस्थापन गर्ने हो। हजुर। त्यसको पूर्वाधारहरू, त्यसको तयारी होइन? अब यो ल्यान्डफिल फोहोर व्यवस्थापन गर्नको लागि आवश्यक पूर्वाधारहरू सबै अब नेपाल सरकारले गरिदिने कुरा भयो। त्यसकारण हामी अब नेपाल सरकारलाई पनि हामी भनिरहेछौँ, अब सिस्टोल भरिसक्यो, त्यहाँ उपाय छैन, त्यसको विकल्पमा अब जुन बन्चरे डाँडाको लागि जुन तयारी गर्नुपर्ने यथाशक्ति तयार गरेर महानगरलाई जिम्मा लगाउनु पर्यो भनेर हामीले चाहिँ बारम्बार भनिएको अवस्था। हजुर। र अब हामीले चाहिँ गर्नुपर्ने हाम्रो काम चाहिँ के हो भन्दा फोहोर सरकारले चाहिँ ठाउँको व्यवस्थापन गरिदिने, महानगरले त्यो ठाउँमा फोहोरलाई चाहिँ तह लगाउने हो।
हजुर, तर केन्द्र सरकारले के भनिरहेको छ भने यो स्थानीयको समस्या स्थानीय तहबाटै समाधान गरिनुपर्छ भन्ने किसिमको केन्द्र सरकारले जवाब दिइरहेको छ नि त। होइन, अब त्यसको निर्माणदेखि लिएर सबै प्रक्रिया बन्चरे डाँडाको सबै चाहिँ कामहरू पूर्वाधारको कामहरू शहरी विकास मन्त्रालयबाट गरिरहेछ। हजुर, होइन, अब किनभने त्यो चाहिँ एकदमै त्यो ठुलो एमाउन्टको महानगरसँग समस्या हुन्छ। त्यो भएर नेपाल केन्द्र सरकारले त्यो ठाउँको लागि पूर्वाधार सबै कुराहरू शहरी विकास मन्त्रालयले गरिरहेको छ। अब यति मात्र हो कि अब काम पनि धेरै सम्पन्न भइसकेका छन् र त्यसको जिम्मा चाहिँ अब चाहिँ महानगरलाई दियो भने हामी काम गर्न सक्छौँ। सर, के काम भएको छ यसबारे जानकारी गराइदिनुहोस् त। हामीलाई जानकारी प्राप्त अनुसार कुनै किसिमको तयारी त्यहाँ भएको छैन, 13 वर्ष बितिसक्यो भन्ने किसिमको जानकारी हामीलाई प्राप्त छ। हजुर, होइन, त्यसको ड्यामहरू बनाउने कुराहरू त्यहाँ चाहिँ अब सबै जो चाहिँ रोडको चाहिँ करिब चाहिँ अब उहाँहरूले कम्प्लिट गरिसक्नु भएको छ। हजुर, अब त्यो बाँकी काम चाहिँ अब जुन लाइन फिल्म साइडको गर्ने कुरा हामीलाई अब त्यो चाहिँ जिम्मा दियो भने हामी चाहिँ गर्छौँ। तर अब जुन बाटो बिग्रिएका हिसाबले र वर्षा भइरहेका हिसाबले चाहिँ तपाईँहरूले फोहोर फाल्न व्यवस्थापन गर्न कठिनाइ छ भनेर भनिरहँदा यसको व्यवस्थापन पनि त तपाईँहरूले गर्नुपर्ने हो नि। स्थानीय नागरिकको सरकार भनेको त स्थानीय सरकार हो। स्थानीय सरकारप्रति यति पनि अपेक्षा नगर्नु नागरिकहरूले, तब न स्थानीय सरकार चाहियो आफ्नो दैनिक जीवनयापन सहज होस्। यस्तो महामारी फैलने सङ्क्रमणको जोखिम छ, जताततै दुर्गन्ध छ, यो त ठिक भएन नि प्रवक्ताजी, होइन? होइन, नागरिकहरूको गुनासो हामीले चाहिँ ठिकै छ, त्यो उहाँहरूको गुनासो हामीले अन्यथा भन्न खोजेको। हजुर, त्यसमाथि अब कर बुझाइएको छ र तपाईँहरूले फोहोर घरमै व्यवस्थापन गर्नुहोस् भनेर उर्दी जारी गर्नुहुन्छ, यो कतिको शोभनीय भयो? होइन, यस्तो छ, अहिले यो बर्सातको समय केही दिनको लागि मात्र हामीले अनुरोध गरेको, ताकि चाहिँ सधैँ चाहिँ उहाँहरूको घरमै राख्नुहोस् भन्ने चाहिँ होइन। हजुर, केही दिन चाहिँ फोहोर अलिकति कम गरिदिनुहोस् अथवा चाहिँ निष्कासनमा अलिकति कम गरिदिनुहोस् भने हो। अहिले केही दिन भन्नुभयो, तर 3 महिना बितिसक्यो, काठमाडौँ उपत्यकाको फोहोर उठेको छैन। मासिक रूपमा शुल्क बुझाउँछ नगरपालिका उपत्यकाको फोहोर सबै त्यहाँ जान्छ, होइन? हजुर, उपत्यकाको फोहोर सबै जान्छ, होइन, महानगरको मात्र होइन। हजुर, तैपनि अब जवाफदेही महानगर बनिरहनु पर्छ, होइन, बनिया छ। काठमाडौँ महानगरपालिकाको 500 मेट्रिक टन फोहोर दैनिक जाने गरेको छ र त्यो मध्ये अहिले 100 वटा गाडी चाहिँ गइरहेको छ र दैनिक जस्तो चाहिँ गइरहेको छ। यदि घाम लाग्यो भने प्रायः जसो चाहिँ फोहोर जाने गर्छ। हजुर, तर 1-2 दिन मात्र घाम लाग्यो भने हामी सबै फोहोर चाहिँ टहल लगाउने किसिमको हाम्रो योजना चाहिँ छ। सर, बाटो बिग्रियो भने त्यो बाटो बनाउने दायित्व पनि त तपाईँहरूको होला नि, किनभने त्यसतर्फ तपाईँले भने जस्तो बाटो चाहिँ सामान्य अवस्था होइन, यो जुन फोहोरको डङ्गुरबाट माथि पुर्याउनु पर्ने अवस्था छ, त्यो चाहिँ के भन्दा एकदमै त्यहाँ चाहिँ 50 मिटर जति एकदमै ठाडो चाहिँ उकालो पर्छ त्यहाँ जाँदा। अनि हामीले त कहिलेकाहीँ चाहिँ त्यो चाहिँ लोडरले चाहिँ घच्यारेर पनि त्यो चाहिँ हामीले व्यवस्थापन गरिरहेछौँ। कहिलेकाहीँ त्यसरी चाहिँ गर्दाखेरि पनि गाडी नचढ्ने अवस्थामा अब त्यतिकै हामी चाहिँ घाम लागिसकेपछि मात्र जाने गर्छ। त्यो चाहिँ एकदम हिलो लेडोको कारणले त्यो अलिकति समस्या चाहिँ ल्यान्डफिल साइडमा आएको छ, त्यही कारणले मात्र हो अलि अप्ठ्यारो परेको। हजुर, अब यो अप्ठ्यारोलाई, यो परिस्थितिलाई समाधान गर्नका लागि र कहिलेसम्म स्थानीय नागरिकले घरमै आफ्नो फोहोर थुपार्नु पर्ने हो र अथवा त्यहाँ चोक चोक गल्लीमा यो दुर्गन्ध भइरहने स्थिति चाहिँ कहिलेसम्म आउने हो त? होइन, अब यो बर्सातको मात्र समस्या, अर्को बर्सातदेखि चाहिँ यो समस्या चाहिँ रहने। भनेपछि अर्को वर्षातसम्म तपाईँहरूले यसको विकल्प खोजिसक्नुहुन्छ? एकदमै अर्को वर्षातसम्ममा अहिलेको वर्षातको जस्तो समस्या चाहिँ आउँदैन। त्यसको आधार चाहिँ के भन्दिनुहोस् न, किनभने 4 वर्ष बितिसक्यो, स्थानीय सरकारको पनि आएको 4 वर्ष बितिसक्यो, तपाईँहरू 1 वर्षभित्रै अब के गर्न गइरहनु भएको छ त? यो ड्रास्टिक होइन, अब 1 वर्षभित्र चाहिँ हामी त्यहाँ चाहिँ ल्यान्डफिल त्यो चाहिँ फोहोरलाई व्यवस्थापन गर्न सक्छौँ मजाले। हस्, यो प्रतिबद्धता र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यस विषयलाई हामी फलोअप गर्नेछौँ। स्थानीय नागरिकले जसले मासिक रूपमा फोहोरको शुल्क बुझाइरहेका छन्, महसुल बुझाइरहेका छन्, ती नागरिकहरूले गुनासो गरिरहेका छन्। घरमै फोहोर थन्काएर बस्नुपर्ने, चोक चोकमा यो सहरको फोहोरका डङ्गुरहरू देखिने, नाक थुनेर हिँड्नुपर्ने बाध्यता, सवारी साधनहरू आवत जावत गर्नुपर्ने अवस्थामा यो कठिनाइ भोग्नुपर्ने यावत समस्याहरू छन्। यसले सहरको सुन्दरता र महामारी रोग फैलन सक्ने चिन्ता पनि बढाएको छ। यसतर्फ महानगरपालिकाको गम्भीर रूपमा ध्यान आकर्षण होस् र यसको दीर्घकालीन व्यवस्थापनका लागि कुनै उचित
किसिमको व्यवस्थापन गर्न सकियोस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँहरूको जवाफ जहिले पनि यस्तै रहन्छ, हामी गर्दैछौँ, योजना बनाउँदैछौँ, अब भइहाल्छ भन्ने किसिमका यावत जवाफहरू, यी जवाफहरू रेडिमेड जवाफहरू मात्रै पाइन्छ। यद्यपि अबको 1 वर्षभित्र यसको दीर्घकालीन विकल्पमा हामी गइसक्ने भन्ने किसिमको उहाँले जवाफ दिनुभएको छ। खैर, यसलाई सहजै रूपमा पत्याउन सक्ने स्थिति छैन, आम नागरिकहरूले सहजै रूपमा यसलाई पत्याउन सक्ने स्थिति छैन, किनभने 2062 सालबाट नुवाकोटको सिसडोलमा फोहोर फाल्न सुरु गरिएको थियो काठमाडौँ उपत्यकाको। त्यस पछाडिको 3 वर्षभित्र बन्चरे डाँडालाई वैकल्पिक रूपमा त्यहाँ फोहोर फाल्ने एउटा डम्पिङ साइट बनाउने भन्ने किसिमको योजना बनाइएको थियो, तर 13 वर्ष बित्यो, अझै पनि त्यो विकल्प सरकारले दिन सकेको छैन, र जसका कारण वर्षेनी काठमाडौँ उपत्यकाका चोक चोक गल्ली गल्लीमा फोहोरका डङ्गुरहरू देखिने र मानिसहरूले मासिक रूपमा महसुल बुझाए पनि, शुल्क बुझाए पनि आफ्नै घरमा फोहोर थुपारेर राख्नुपर्ने बाध्यात्मक परिस्थिति यो सहरमा छ। यस विषयलाई हामी फलोअप गर्नेछौँ र सम्बन्धित निकायको गम्भीर रूपमा ध्यान आकर्षण होस् भन्ने हामी चाहन्छौँ। सहरको सुन्दरता र स्थानीय नागरिकको स्वास्थ्यमाथिको खतरा र महामारी फैलने एक किसिमको चिन्ता यसले बढाएको छ। यो अत्यन्त अशोभनीय विषय हो यो सहरका लागि, र स्थानीय सरकारले पनि यसबारे विकल्प दिनका लागि आफूले पहल गर्न सक्नु पर्दछ, किनभने 4 वर्ष बितिसक्यो स्थानीय सरकार आएको, र स्थानीय नागरिकको सबैभन्दा बढी अपेक्षा स्थानीय सरकारसँगै हुन्छ। काठमाडौँ महानगरपालिका, यसै गरी ललितपुर महानगरपालिकाले यसको भरपर्दो विकल्प दिन सकोस्, हामी यही चाहन्छौँ। यो विषयलाई फलोअप गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार सर, म रोल्पादेखि बिरबहादुर खड्का। बिरबहादुरजी, कहाँबाट भन्नुभयो? रोल्पादेखि सर। रोल्पाबाट। यहाँको गुनासो? मेरो सर, मैले गत वर्ष असारमा मेसिन हालेर हजुर हजुर बताउनुहोस् न यहाँको समस्या। त्यो चप्पल झारेछ, चप्पल बनाउने मेसिन झारेछ, त्यो मेसिनको लागि मैले फुल पेमेन्ट गरेँ, पैसा बुझाएँ, त्यो कच्चा पदार्थ पुरै उपलब्ध गराइदिन्छु भन्ने सर। हजुर, कम्पनीले अहिले मलाई कच्चा पदार्थ दिए छैन सर, कच्चा पदार्थ पठाउँछ ड्यामेज मात्रै पठाउँछ सर। अनि मैले फोन गर्दा तपाईँको हुन्छ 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 भन्छ, खालि ड्यामेज सामान पठाउने, त्यसरी मैले आर्यन गर्दा डबल भाडा तिर्ने भइरहेको सर, होइन? भनेपछि तपाईँले के यो मेसिन खरिद गरेको अनलाइनबाट खरिद गर्नुभएको हो? हजुर, त्यो के अरे अर्जुन जोइन कुमार खड्गावट हो त्यो काठमाडौँ हो। काठमाडौँ कुन अनलाइन भन्नुभयो? जोइन कुमार खड्गावट हो सर, मैले यो मेसिन खरिद गरेँ। हजुर, अनि के भयो त? कमसल सामग्री पर्यो अथवा के हो? तपाईँको गुनासो चाहिँ के हो एक्ज्याक्ट? अहिले मलाई कच्चा पदार्थ उपलब्ध गराइदिएको छैन कम्पनीले। हजुर, कच्चा पदार्थ उपलब्ध गराइदिएको छैन। कच्चा पदार्थ उपलब्ध गराइरहेको छैन? हजुर। के को मेसिन खरिद गर्नुभएको थियो? चप्पल कटिङ गर्ने मेसिन। चप्पल कटिङ गर्ने मेसिन खरिद गर्नुभयो, र सँगसँगै तपाईँले कच्चा पदार्थ पनि मगाउनु भएको थियो, त्यो चाहिँ आइपुगेन भन्न खोज्नु भएको हो? आउने चाहिँ आयो सर, तर ड्यामेज सामान आयो सर। ए, ड्यामेज आयो? हजुर। भनेपछि तपाईँ ठगीमा पर्नुभयो? हजुर, अहिलेसम्म मलाई उसले मैले फोन गर्दा के भन्छ, म पठाइदिन्छु भन्छ, अहिलेसम्म पठाएको छैन सर। अनि म त्यत्तिकै 1 वर्ष भयो सर, मैले 4,50,000 रुपियाँ तारेर त्यो पैसा हालिदिएँ गरिलाई। हजुर। अनि 1 वर्षको 4,50,000 ब्याज कति हुन्छ सर? मैले अहिलेसम्म काम गरेको छैन, मैले काम गर्न पाएकै छैन सर, मैले सामान नपाएर। अनि तपाईँले त्यो ड्यामेज सामानहरू फर्काइदिनु भयो? हजुर। ड्यामेज सामान फर्काइदिनु भयो? ड्यामेज सामान एक बेला रिटर्न गरेँ सर, अरू सिटहरू रिटर्न गर्नै मान राखेको पर्थ्यो। हजुर, हस्, यसबारे बुझ्ने कोसिस गर्नेछौँ। अहिले अब अनलाइन व्यवसाय पछिल्लो समय निकै फस्टाउँदै पनि गएको छ, यद्यपि आम नागरिकहरूले अलि सचेत हुनुपर्नेछ। भने जस्तो सामान नपाउने र जुन गुणस्तरीय सामान त्यहाँ देखाइएको हुन्छ, भनौँ न अनलाइनमा देखाइएको हुन्छ, त्यो स्तरको सामान आफूले पाउँदाखेरि चाहिँ वास्तविक त्यसको फरक हुने किसिमका यावत समस्याहरू देखिएका छन्। खैर, यो विषयलाई हामी सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछौँ। तपाईँसँग अफेयरमा हामी कुराकानी गर्नेछौँ र सम्बन्धित व्यक्तिको नम्बर हामीलाई उपलब्ध गराउनु होला, र के भएको रहेछ हामी बुझ्ने प्रयास गर्नेछौँ। आफ्नो गुनासो राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, अनलाइन व्यवसाय पछिल्लो समय निकै लोकप्रिय बनिरहेको छ, फस्टाइरहेको छ। मानिसहरू अनलाइन व्यवसाय मार्फत आफ्नो व्यवसाय गरिरहेका छन्, आफूले कारोबार गरिरहेका छन्, तर कतिपय अवस्थामा भने जस्तो सामानहरू
वास्तविक रूपमा आफ्नो हातमा फेला नपर्ने यावत समस्याहरू गुनासोहरू आम सर्वसाधारणका आइ नै रहेका छन् र अनलाइन व्यवसाय मार्फत आफूहरू ठगिएको भन्ने किसिमका गुनासोहरू पनि आइरहेका छन्। यसतर्फ आम नागरिक स्वयं आफै सचेत हुनुको विकल्प छैन र अनलाइन व्यवसायीहरूले पनि यसरी आम नागरिकहरूलाई उपभोक्ताहरूलाई ठग्न बन्द गर्नुपर्छ र आफूले जुन स्तरको सामग्री त्यहाँ देखाइएको हुन्छ त्यही स्तरको सामग्री स्थानीय उपभोक्ताको हातमा पर्ने गरी आफ्नो व्यवसाय सञ्चालन गर्नुपर्दछ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सामुदायिक वनका अध्यक्षसहित इलाका वन कार्यालयले घर जलाइदिएपछि एक दम्पतिको उठिवास भएको छ। भएको घर जलाइदिएपछि यो पीडित दम्पति न्यायको खोजीमा भौतारिरहेका छन्। यो कथा हो सुदूरपश्चिम स्थित डडेलधुराको परशुराम नगरपालिका 11 का मानबहादुर विष्टको दम्पतिको। उनको घरमा सामुदायिक वनका पदाधिकारी र वन कार्यालयले आगो लगाइदियो र भएको घरमा आगो लगाई नष्ट बनाइदिएपछि बेघर बनेका विष्ट दम्पति न्यायको खोजीमा यति बेला भौतारी रहेका छन्। यो रिपोर्ट हेर्नुहोस्। घटना गत जेठ 9 गतेको हो। डडेलधुराको परशुराम नगरपालिका 11 का मानबहादुर विष्टको घरमा पूर्व जानकारी बिना नै आगो लगाइयो। सामुदायिक वन अतिक्रमण गरेर बसेको भन्दै उनको घरमा आगो लगाइएको हो र पीडित विष्टले घर खरानी भएपछि मात्रै यो खबर थाहा पाए। गैलेश्वर सामुदायिक वनका उपभोक्ता 63 बढी परिवार छन्। विष्ट बसेको छेउछाउमा 63 वटा परिवार बस्छन्। थोरै जमिन दर्ता र आसपासको जमिन सबैसँग ऐल्यानी छ। त्यस ठाउँमा उनका बुबा 2049 सालमा आएर बसेका थिए। विष्टले 2062 सालमा काठको 2 तले 8 कोठाको घर बनाई खरको छानो हालेका थिए। ऐल्यानी जमिनमा घर बनाएको भन्दै गएको जेठ महिनामा घरमा आगो लगाई नष्ट पारिएपछि उनी बेघर भएको भन्दै न्यायका लागि भौतारी रहेका छन्। वनको अध्यक्षको घरमा 3 नाल बन्दुक 3-4 नाल बन्दुक सहितका सुकुट्टी बनेर जान्छ। त्यहाँबाट जो बुढासम्म खान्छन् तिनीहरूले। बगैँचा सबैलाई थाहा छ, त्यहाँ गाउँको जम्मैलाई थाहा छ हजुर। त्यही कारणले गर्दाखेरि नगर यस्तो भन्दाखेरि भ्रष्टाचारी तस्करी नगर भनेर भन्दाखेरि त्यही कारणले गर्दाखेरि मलाई त्यहाँबाट उठोबास लगाएपछि मात्रै हाम्रो चाहिँ ऐस हुन्छ भनेर उनीहरूले त्यो कारण गर्दाखेरि अहिले एकलौटी मुद्दा गरेका छन्। त्यहाँ गएर स्थलगत भ्रमण गरेर चाहिँ गइदिएपछि म धेरै आभारी हुने थिएँ भन्ने मलाई कारवाही भएको फोटो छैन। मैले गल्ती गरेकै हो भन्ने कठोर लिएर त्यहाँ अगाडि पुरो गर्दैछु। घर जलाएको 3 महिना पुग्न लाग्दा न्यायको अनुभूति गर्न विष्ट दम्पतिले पाएका छैनन्। भएको घर जलाएर नष्ट बनाइदिएपछि उनी घरबार विहीन छन्। न्यायको खोजीमा प्रधानमन्त्रीको कार्यालयसम्म पुगेका विष्टले अहिलेसम्म न्यायको अनुभूति भने गर्न पाएका छैनन्। अहिले उनी जिल्ला प्रशासन जिल्ला प्रहरी कार्यालय पुगेर न्यायको भिख मागिरहेका छन्। कुनै जानकारी बिना नै घरमा आगो लगाइएको उनको गुनासो छ। घरभित्रका सामग्री लत्ता कपडा अन्नपात पनि बाहिर निकाल्न नदी आगो लगाएकोमा उनको दुखेसो छ। यता वन अतिक्रमण गरेको आरोपमा कानुनी कारबाही गरिनुपर्ने भए पनि घरमा आगो लगाई नष्ट गरिनु गैर कानुनी भएको भन्दै आलोचना भइरहेको छ। दर्शक महानुभावहरू, यसरी घरमा आगो नै लगाइएको छ। सामुदायिक वनको जग्गा अतिक्रमण गरी घर बनाइएको भन्दै यति बेला मानबहादुर विष्टको घरमा आगो लगाइएको हो। करिब 3 महिना बितिसक्यो। उनी यति बेला न्यायको खोजीमा भौतारिरहेका छन्। घरमा रहेका सामग्रीहरू नष्ट गरिएको छ र यसबारे थप कुराकानी गर्नका लागि हामीले यति बेला जोडेका छौँ। मानबहादुर विष्ट जो पीडित हुनुहुन्छ उहाँ हाम्रो सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। मानबहादुरजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार। हजुर, अहिले अब पछिल्लो अपडेट के छ? तपाईँले के गरिरहनु भएको छ? कसरी बसिरहनु भएको छ? यहाँको घरमा आगो लगाइयो, जेठ 9 गतेको यो घटना होइन? तपाईँ पटक पटक सम्बन्धित निकायमा पनि जानुभयो, कस्तो जवाफ पाइरहनु भएको छ? हजुर, अब निकायमा गइयो, अहिले माथिबाट तल जिल्लामा पठाइयो, जिल्लामा निवेदन लेखियो। त्यसपछि अब नगरपालिका मेयर साहबले 10 गते भित्र तेरो फैसला हुन्छ भनेका छन्। मेयर साहबले भन्नुभएको छ? हजुर भने हुन्। त्यहाँदेखि केही सम्पर्क केही छैन। यहाँ हजुर कुकुर चाहिँ घुमेर खाइएकै छ सर अहिलेसम्म। हजुर, अब कसको निर्देशनमा रहेछ यसरी तपाईँको घरमा आगो नै लगाइयो, जलाइयो होइन?
यो त अब यदि तपाईँले गलत गरेको भयो भने त्यसलाई कानुनी कारबाही अनुसार अगाडि बढ्नुपर्ने थियो, तर घर जलाएरै नष्ट गरिनु यो त कानुन विपरीत पनि भयो, गैर कानुनी काम भयो। यो निर्देशन चाहिँ कसको थियो खासमा? हजुर, वनको अध्यक्ष लगायत 2-4 जनाको मात्रै हो त्यो नेतृत्व चलेको। को संलग्न थिए? त्यही गाउँकै धेरै ठालुहरू छन् त सर। हजुर, उहाँहरूले तपाईँको घर जलाउनुको कारण चाहिँ के हो? जलाइ नै दिनुको कारण चाहिँ के हो? एक त तपाईँलाई जानकारी पनि दिइएन भनेर भनिएको छ, यद्यपि उहाँहरूले बताइरहनु भएको छ पटक पटक हामीले जानकारी गराएका थियौँ, त्यति हुँदा पनि तपाईँ नहटेका कारणले चाहिँ यो गर्नु परेको भन्ने किसिमको उहाँहरूको प्रतिक्रिया पनि यदाकदा सुनिएको छ। हजुर, त्यो त तब त स्थलगत भ्रमण गरेपछि थाहा पाइने थियो सर, सत्यता त। हजुर, के कारणले चाहिँ तपाईँको यसरी घरमै आगो लगाइयो त? के लाग्छ यहाँलाई? हजुर, अब म के भन्ने त, अब हजुरहरूलाई माग किन गरेका छ मैले? उसले त कानुन हातमा लिने त उनले सिकाइसकेका छन् त। हजुर, मैले त वर्षकैसम्मलाई नियम कानुन सबैलाई सम्मान होस् भनेर खोजेको छु। म गलत छु, मलाई पनि कारबाही होस्, उनीहरू भ्रष्टाचारीहरूलाई पनि कारबाही होस् भनेर माग गरेको छु मैले त। हजुर, अब तपाईँ कहाँ कहाँ पुग्नुभयो? हामीलाई जानकारी प्राप्त भए अनुसार प्रधानमन्त्रीको कार्यालयसम्म तपाईँ पुग्नुभयो होइन? आफ्नो समस्या तपाईँले त्यहाँ? हजुर, फर्स्ट नगरपालिका गइयो सर। हजुर, त्यहाँबाट नगरपालिकाको समाजबाट न्यायिक समितिले न्याय दिइसकेका छन् सर। न्यायिक समितिले के भन्यो त? त्यसको घर मात्रै किन बोलियो, अरूको किन बोल्नु भएन? सबका छन् नि त्यहाँ त, हामीले सबको देखेका छौँ। त्यसको घर पनि त धेरै पुरानो हो, ६२देखि हामी देखेर आएका हौँ भनेर उनीहरूले देख्नेवालाले भने सर त्यही। हजुर, अब हामीले जानकारी प्राप्त भएअनुसार यो गैलेश्वर सामुदायिक वनमा चाहिँ ६३वटा बढी परिवारहरू त्यहाँ बसोबास गर्दछन् होइन? हजुर, भनेपछि अरू घरहरूलाई केही पनि गरिएन, तपाईँको घर मात्रै जलाइयो? हजुर हजुर हजुर, त्यहाँ रणनीति मैले पारदर्शी हुनुपर्छ, कुनै चिज पनि यस्तो किन भ्रष्टाचारी गर्छौ भनेर भन्दाखेरि कार तस्करी अर्का त्यही स्थलगत भ्रमणमा गरेका छु सर मैले। सबभन्दा ठुलो कुरा जनता कति तेलमा परेको छ त्यहीँ गएर थाहा पाइ नै सके। हजुर, यो कुरा गाउँत्रसम्मका पत्रकारहरू पनि मैले अलिकता षड्यन्त्रकारी देखेको छु सर त्योभित्र। हजुर, भनेपछि अब त्यहाँ केही गलत गतिविधि भइरहेको छ, तस्करी कार तस्करी भइरहेको थियो, त्यसको विरुद्धमा खबरदारी गर्दा तपाईँ उहाँहरूको आँखाको तारो बन्नुभयो र तपाईँको घर जलाइयो, यही भन्न खोज्नु भएको हो? हजुर हजुर, त्यही हो। मैले यही पारदर्शी हुनु पर्यो, सबैलाई सम्मान हुनु पर्यो। 2-4 जना मात्र कुनै योजना त्यस्तै अधुरै लडाइँ गरेर त्यो सारा यहीँ हुनेछ सर। धेरै भन्नु के छ र? हजुर, स्थलगत भ्रमण पाइदिएपछि त्यही नै म आभारी हुने थिएँ, परमात्मा मिले भन्ने थिएँ म पनि। ठिक छ, अब तपाईँको घर कहीँ कतै तपाईँलाई व्यवस्थापन गर्नका लागि बसोबासको उचित प्रबन्ध मिलाउनका लागि सरकारवाला निकायले केही आश्वासन दिएको छ त तपाईँलाई? हजुर, त्यही बसेर भनेर भनेको थिएँ। हजुर, मैले भने कि मेरो त्यो पुरा न्याय नपाइन्जेलसम्म त्यति नोक्सान भयो, 60-70 लाखको चाहिँ नोक्सान गरेका छन्, त्यो हेरिदिनुहोस्। किन चाहिने त्यहाँ जानलाई अप्ठ्यारो भएको छ भनेर सोद्धाखेरि ल आज भोलि मात्रै भनेका छन्। हजुर, हस्, अब समय र जानकारीका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यससँग सम्बन्धित रहेका अन्य सरकारवाला निकायहरूलाई हामी यस विषयमा ध्यान आकर्षण गराउने कोसिस गरिरहेका छौँ, यद्यपि हाम्रो टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। हामी सामुदायिक वनका अध्यक्ष प्रेम ओलीज्यूलाई पनि टेलिफोन सम्पर्क गरिरहेका छौँ, तर उहाँको सम्पर्क लागिरहेको छैन। र वडा अध्यक्ष जोडिनु भएको छ परशुराम नगरपालिका 11 का मानबहादुर महरा हाम्रो सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। सुन्दै हुनुहुन्छ मलाई? यहाँले सुन्दै हुनुहुन्छ मलाई? हेलो दर्शक उहाँले मेरो आवाजलाई सुन्न सकिरहनु भएको छैन। वडा अध्यक्ष हुनुहुन्छ मानबहादुर महरा, उहाँलाई हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र उहाँको उचित व्यवस्थापनका लागि कस्तो किसिमको प्रबन्ध भइरहेको छ र यो गैर कानुनी काम चाहिँ किन गरियो भन्ने किसिमको जवाफ हामी उहाँबाट पनि चाहन्छौँ, किनभने उहाँ वडाको अभिभावक हो, त्यसकारण उहाँलाई यी प्रश्नहरू हामी सोध्ने कोसिस गरिरहेका छौँ। यद्यपि कार्यक्रमको अन्तिमतिर पनि हामी आइसकेका छौँ। छोटो कुराकानी र छोटो जवाफ हामी उहाँबाट चाहन्छौँ। उहाँलाई पुनः हामी टेलिफोन सम्पर्कमा जोड्ने कोसिस गरिरहेका छौँ। कानुनी बाटो प्रक्रियाहरू छन्, तर त्यो हुँदाहुँदै पनि किन यसरी
गैर कानुनी रूपमा घर नै जलाउने सम्मको चेष्टा गरियो, यो किसिमको गतिविधि गरियो, यो अत्यन्त निन्दनीय छ भनेर अन्य स्थानीय नागरिकहरूले पनि यस विरुद्ध आफ्नो आवाज उठाइरहेका छन् र जनप्रतिनिधिहरूको अझ बढी यसमा भूमिका रहन्छ कि आफ्ना स्थानीय नागरिकहरूको संरक्षण गर्नु, उहाँहरूको सुरक्षा गर्नु र यस किसिमका गतिविधि गर्नेहरूलाई खबरदारी गर्नु। तर जनप्रतिनिधिहरूले पनि अहिलेसम्म यस विषयमा आफ्नो आवाज दरिलो रूपमा उठाएको देखिएको छैन, सुनिएको छैन। सोही कारण पनि हामी यस विषयमा वडा अध्यक्षज्यूलाई प्रश्न गर्न गइरहेका छौँ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो, यहाँलाई स्वागत छ कार्यक्रममा। वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ मलाई? हजुर हजुर हजुर, अब यो मानबहादुर विष्टजीको जेठ 9 गते जुन हिसाबले घर जलाइयो होइन, यो घटना किन भयो, यस घटनाको बारेमा के बताउन चाहनुहुन्छ तपाईँ? सुन्दै हुनुहुन्छ वडा अध्यक्षज्यू? हेलो, यहाँले सुनेर पनि नसुने चाहिँ गरिरहनु भएको हो कि अथवा के हो? हाम्रो टिमका साथीहरूसँग तपाईँ राम्रैसँग बोलिरहनु भएको छ भन्ने किसिमको खबर पाइरहेको छु मैले। मेरो आवाज सुनिरहनु भएको छ? ठिक छ, सुन्ने प्रयास गर्नु होला। वडा अध्यक्षज्यू, जेठ 9 गते जुन हिसाबले मानबहादुर विष्टजी तपाईँको ओडाका एक स्थानीय नागरिकको घर जलाइयो, उहाँको घर किन जलाइयो? यसको जवाब दिनुहोस् न। वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ मलाई? उहाँले मेरो आवाज सुनिरहनु भएको छैन। दर्शक महानुभावहरू, उहाँले हाम्रो टिमका साथीहरूसँग राम्रैसँग बोलिरहनु भएको छ, तर यस विषयमा मसँग भने उहाँले आफ्नो जवाफ दिइरहनु भएको छैन। खैर, उहाँसँग हामी कुराकानी गर्ने र यस विषयमा केही सोध्ने प्रयास गरिरहेका थियौँ। पीडितको प्रश्नको प्रतिनिधित्व गर्दै सोध्ने प्रयास गरिरहेका थियौँ, तर उहाँसँग को सम्पर्क स्थापित हुन सकिरहेको छैन। खैर, यो विषयलाई हामी फलोअप गर्नेछौँ। आगामी दिनमा पक्कै पनि यसरी एक स्थानीय नागरिकको घर जलाइनु र त्यहाँका सामग्रीहरू सबै नष्ट हुने गरी पूर्व जानकारी बिना नै जलाइनु, यो अत्यन्त निन्दनीय कार्य हो। यसको घोर विरोध यति बेला स्थानीय स्तरबाट भइरहेको छ र पीडितले न्याय पाउनुपर्छ भन्ने पक्षमा आवाज उठिरहेको छ र हामी पनि यही पक्षमा आफ्नो आवाज बुलन्द पारिरहेका छौँ र आगामी दिनमा यो विषयलाई फेरि पनि फलोअप गर्नेछौँ र यससँग सम्बन्धित सरकारवाला निकायहरूलाई प्रश्न गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। अन्य विविध विषयहरू कार्यक्रममा समावेश थिए। यी विषयहरूलाई आगामी श्रृङ्खलामा प्रस्तुत गर्दै जानेछौँ र त्यससँग सम्बन्धित रहेका सरकारवाला निकायको जवाबदेहिता लिने नै छौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी हाम्रो एनसेल नम्बर 980157 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 24 घण्टा खुला रहनेछ। हाम्रो हेल्प डेस्क तपाईँको समस्या सुन्नका लागि 24 घण्टा तैनात छ, तयार छ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।